हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी। आज मैले तपाईहरूको लागि शिक्षक सेवा आयोगले लिने निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्सको परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्न उत्तरको सेट 5 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्न उत्तरको सेट 1, सेट 2, सेट 3 र सेट 4 हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। यो मोडेल सेटमा सामान्य शिक्षा, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरूलाई प्र्याक्टिस गर्नका लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरूले शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा उपस्थित भएर 1 घण्टाको समय अवधिभित्र रहेर परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनुहोला। तपाईहरूले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला। यो सेट बनाउन धेरै मेहनत लागेको छ। कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षा सम्बन्धी हक संविधानको कति धारामा व्यवस्था छ? ए धारा 29, बी धारा 30, सी धारा 31, डी धारा 32। यसको सही उत्तर रहेको छ सी धारा 31। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा नियमावलीको 4थो संशोधनले प्राथमिक र निम्न माध्यमिक तहलाई कुन तह भनी संशोधन गरेको छ? ए आधारभूत तह, बी निम्न माध्यमिक तह, सी माध्यमिक तह, डी उच्च माध्यमिक तह। यसको सही उत्तर रहेको छ ए आधारभूत तह। प्रश्न नम्बर 3 मा रहेको छ, वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत तलको मध्ये कुन पर्दैन? ए समाजवाद उन्मुख राष्ट्र निर्माण, बी नेपाली पहिचान प्रति गौरव गर्ने नागरिक, सी विपद व्यवस्थापन गर्न सक्ने, डी समतामूलक समाज निर्माणमा योगदान गर्ने। यसको सही उत्तर रहेको छ डी समतामूलक समाज निर्माणमा योगदान गर्ने। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा ऐन 2028 को प्रस्तावनामा विद्यालयहरूको कुन पक्षमा सुधार गर्ने कुरा उल्लेख छ? ए शैक्षिक, बी व्यवस्थापन, सी आर्थिक, डी सामाजिक। यसको सही उत्तर रहेको छ बी व्यवस्थापन। प्रश्न नम्बर 5 मा रहेको छ, समाहित शिक्षाको महत्त्व तलको मध्ये कुन हो? ए शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुदृढ गर्नु, बी एकीकृत शिक्षालाई जोड दिनु, सी शिक्षामा सबैको पहुँच पुर्याउनु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 6 मा रहेको छ, एउटा पुस्तकालयमा कम्तीमा कति सान्दर्भिक पुस्तकहरू हुनुपर्ने बालमैत्री विद्यालयको मापदण्डमा रहेको छ? ए 500 देखि 1500 सम्म, बी 1000 देखि 3000 सम्म, सी 1000 देखि 5000 सम्म, डी 2000 देखि 4000 सम्म। यसको सही उत्तर रहेको छ ए 500 देखि 1500 सम्म। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको योजनामा कुन योजनाबाट लैङ्गिक मुद्दा समावेश गरिएको हो? ए 5औं योजना, बी 6औं योजना, सी 7औं योजना, डी 8औं योजना। यसको सही उत्तर रहेको छ बी 6औं योजना। प्रश्न नम्बर 8 मा रहेको छ, स्किनरको सिकाइ सिद्धान्तले जोड दिएको पक्ष तलको मध्ये कुन हो? ए उत्प्रेरणा, बी पुरस्कार, सी प्रतिक्रिया, डी उत्प्रेरक। यसको सही उत्तर रहेको छ सी प्रतिक्रिया। प्रश्न नम्बर 9 मा रहेको छ, बाल मनोविज्ञान भन्नाले तलका मध्ये कुन मनोविज्ञान अन्तर्गत पर्दछ? ए बाल मनोविज्ञान, बी चिकित्सा मनोविज्ञान, सी क्रीडा मनोविज्ञान, डी मानव मनोविज्ञान। यसको सही उत्तर रहेको छ डी मानव मनोविज्ञान। प्रश्न नम्बर 10 मा रहेको छ, नवजात अवस्थाका विशेषताहरूमध्ये तलको कुन पर्दैन? ए ज्यादै छोटो अवस्था, बी समायोजनको अवस्था, सी तीव्र वृद्धि र परिवर्तनको उमेर, डी विकासको पठार अवस्था। यसको सही उत्तर रहेको छ सी तीव्र वृद्धि र परिवर्तनको उमेर। प्रश्न नम्बर 11 मा रहेको छ, समुदायको विकासमा विद्यालयको भूमिका तलको मध्ये कुन हो?
ए नेतृत्वको विकास, बी सिकाइ केन्द्रको रूपमा, सी समुदायको सरसफाइ, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 12 मा रहेको छ विद्यालय सुधार योजनाको कार्यान्वयन गर्ने दायित्व तलका मध्ये कसको हुन्छ? ए शिक्षक र प्रधानाध्यापकको, बी विद्यालय व्यवस्थापन समितिको, सी इकाइ प्रमुखको, डी विद्यालय व्यवस्थापन समितिको मात्र। यसको सही उत्तर रहेको छ बी विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 13 मा रहेको छ समुदाय परिचालन भनेको के हो? ए कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया, बी कार्यमा सामेल गराई स्थिरता बनाउने प्रक्रिया, सी कार्यमा सामेल गराई उपलब्धि हासिल गराउने प्रक्रिया, डी माथिका कुनै होइन। यसको सही उत्तर रहेको छ ए कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया। प्रश्न नम्बर 14 मा रहेको छ नेपालको कुन योजनाबाट शिक्षक प्रशिक्षणलाई जोड दिन थालियो? ए पहिलो पञ्चवर्षीय योजना, बी दोस्रो पञ्चवर्षीय योजना, सी तेस्रो पञ्चवर्षीय योजना, डी सातौं पञ्चवर्षीय योजना। यसको सही उत्तर रहेको छ ए पहिलो पञ्चवर्षीय योजना। प्रश्न नम्बर 15 मा रहेको छ नेपालमा पहिलो पटक शिक्षक तालिमलाई अनिवार्य कहिले बनाइयो? ए विक्रम सम्वत 2022, बी विक्रम सम्वत 2025, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2030। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 2028। प्रश्न नम्बर 16 मा रहेको छ शिक्षकले समाजले स्वीकार्य व्यवहार प्रदर्शन गर्नु कुन प्रकारको उत्तरदायित्व हो? ए राजनीतिक, बी नैतिक, सी आर्थिक, डी सामाजिक। यसको सही उत्तर रहेको छ बी नैतिक। प्रश्न नम्बर 17 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार पाठ्यक्रमको विकास, कार्यान्वयन प्रक्रिया र प्रतिफल समेतको लेखाजोखाको जिम्मेवार निकाय तलका मध्ये कुन हो? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, सी पाठ्यक्रम विकास केन्द्र, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 18 मा रहेको छ बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो भनेर कसले भनेका हुन्? ए हार्वे, बी ग्रिन, सी हार्वे र ग्रिन, डी युनिसेफ। यसको सही उत्तर रहेको छ सी हार्वे र ग्रिन। प्रश्न नम्बर 19 मा रहेको छ विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण शिक्षालाई कुन आयाममा समेटेको छ? ए उत्थानशीलता, बी सक्षमता, सी सुशासन, डी गुणस्तर। यसको सही उत्तर रहेको छ ए उत्थानशीलता। प्रश्न नम्बर 20 मा रहेको छ गुणस्तरीय शिक्षाको लागि शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? ए शिक्षण समान रूपमा गर्नु, बी शैक्षणिक योजना बनाउनु, सी समान व्यवहार गर्नु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 21 मा रहेको छ विद्यालय सुशासनमा विद्यालय व्यवस्थापन समिति छनौट गर्नु कुन अन्तर्गत पर्दछ? ए राजनीतिक, बी सामाजिक, सी व्यवस्थापकीय, डी नैतिक। यसको सही उत्तर रहेको छ ए राजनीतिक। प्रश्न नम्बर 22 मा रहेको छ फाइलिङका चरणहरू तलको मध्ये कुन हो? ए छानबिन, सङ्कलन, कोडिङ, मिलान र फाइलिङ, बी सङ्कलन, छानबिन, कोडिङ, मिलान र फाइलिङ, सी सङ्कलन, कोडिङ, छानबिन, मिलान र फाइलिङ, डी कोडिङ, सङ्कलन, छानबिन, मिलान र फाइलिङ। यसको सही उत्तर रहेको छ बी सङ्कलन, छानबिन, कोडिङ, मिलान र फाइलिङ। प्रश्न नम्बर 23 मा रहेको छ शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको लागि तलको मध्ये मुख्य उपाय कुन हो? ए विद्यार्थी केन्द्रित, बी शिक्षक केन्द्रित, सी अन्तर्क्रियात्मक, डी सहयोगात्मक।
यसको सही उत्तर रहेको छ ए विद्यार्थी केन्द्रित। प्रश्न नम्बर 24 मा रहेको छ कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने मुख्य पक्ष तलको मध्ये कुन हो? ए स्थानको प्रयोग, बी सिकाइ वातावरण, सी स्रोतहरू, डी समयको प्रयोग। यसको सही उत्तर रहेको छ बी सिकाइ वातावरण। प्रश्न नम्बर 25 मा रहेको छ परामर्शको विशेषता तलको मध्ये कुन होइन? ए व्यक्तिगत प्रक्रिया, बी प्राविधियुक्त प्रक्रिया, सी विशिष्ट प्रक्रिया, डी सामान्य प्रक्रिया। यसको सही उत्तर रहेको छ डी सामान्य प्रक्रिया। प्रश्न नम्बर 26 मा रहेको छ बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ? ए एक शिक्षकले एउटा कक्षामा शिक्षण गरेर, बी एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर, सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गरेर, डी धेरै शिक्षकले धेरै कक्षामा शिक्षण गरेर। यसको सही उत्तर रहेको छ बी एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर। प्रश्न नम्बर 27 मा रहेको छ विद्यार्थी बीचको सम्बन्धका लागि शिक्षकले कुन विधि बढी प्रयोग गर्नुपर्दछ? ए प्रश्नोत्तर, बी खोज, सी छलफल, डी प्रत्यक्ष। यसको सही उत्तर रहेको छ सी छलफल। प्रश्न नम्बर 28 मा रहेको छ सिकारुको अनुभवमा आधारित हुने पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भनिन्छ? ए क्रियाकलाप केन्द्रित पाठ्यक्रम, बी मुख्य पाठ्यक्रम, सी बृहत पाठ्यक्रम, डी लुकेको पाठ्यक्रम। यसको सही उत्तर रहेको छ ए क्रियाकलाप केन्द्रित पाठ्यक्रम। प्रश्न नम्बर 29 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 मा भर्ना हुने विद्यार्थीको उमेर कति वर्ष रहेको छ? ए 4 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 4.5 वर्ष। यसको सही उत्तर रहेको छ बी 5 वर्ष। प्रश्न नम्बर 30 मा रहेको छ हाल एकीकृत पाठ्यक्रम कति कक्षासम्मको तयार भएको छ? ए कक्षा 1, बी कक्षा 2, सी कक्षा 3, डी कक्षा 5। यसको सही उत्तर रहेको छ सी कक्षा 3। प्रश्न नम्बर 31 मा रहेको छ पाठ्यक्रम र शिक्षण बीचको सम्बन्धले कुन कार्यलाई जोड दिन्छ? ए मूल्याङ्कनको तरिका, बी उद्देश्य प्राप्ति, सी सामग्रीको प्रयोगमा, डी माथिका कुनै होइन। यसको सही उत्तर रहेको छ बी उद्देश्य प्राप्ति। प्रश्न नम्बर 32 मा रहेको छ पाठ्यक्रमको विषय सूचीको विस्तृतीकरण तलका मध्ये कसले गरेको हुन्छ? ए पाठ्यक्रम, बी शैक्षिक सामग्री, सी सन्दर्भ सामग्री, डी पाठ्यपुस्तक। यसको सही उत्तर रहेको छ डी पाठ्यपुस्तक। प्रश्न नम्बर 33 मा रहेको छ प्रश्नोत्तर विधिको विशेषता तलको मध्ये कुन होइन? ए प्रश्न उद्देश्यपूर्ण, बी निश्चित र स्पष्ट, सी उत्तरको सङ्केत हुने, डी अभिप्राय मिल्दो प्रश्न। यसको सही उत्तर रहेको छ सी उत्तरको सङ्केत हुने। प्रश्न नम्बर 34 मा रहेको छ कुनै पनि विषयवस्तुलाई विचार र विवेचना गर्नु तलको मध्ये कुन हो? ए नवप्रवर्तन, बी आलोचनात्मक, सी सृजनशीलता, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी आलोचनात्मक। प्रश्न नम्बर 35 मा रहेको छ शैक्षिक योजना तलको मध्ये कुन हो? ए गाउँ शिक्षा योजना, बी वार्षिक कार्य योजना, सी वार्षिक कार्यतालिका, डी दैनिक कार्यतालिका। यसको सही उत्तर रहेको छ ए गाउँ शिक्षा योजना। प्रश्न नम्बर 36 मा रहेको छ समालोचनात्मक चिन्तन विधिले विद्यार्थीको कुन पक्षको विकास गर्दछ? ए विषयवस्तुको ज्ञान प्राप्ति, बी विषयवस्तुको विश्लेषणात्मक व्यवस्था, सी विषयवस्तुलाई ग्रहण व्याख्या, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ डी कुनै पनि होइन। प्रश्न नम्बर 37 मा रहेको छ मूल्याङ्कनका साधनले उच्च गुणयुक्त
र न्यून गुणयुक्त छुट्याउन सक्नु तलको मध्ये कुन गुणसँग नजिक छ? ए वस्तुनिष्ठता, बी व्यावहारिक, सी विभेदीकरण, डी व्यापकता। यसको सही उत्तर रहेको छ सी विभेदीकरण। प्रश्न नम्बर 38 मा रहेको छ शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गका रूपमा रहने मूल्याङ्कन तलका मध्ये कुन हो? ए निर्माणात्मक, बी निर्णयात्मक, सी वार्षिक परीक्षा, डी अर्धवार्षिक परीक्षा। यसको सही उत्तर रहेको छ ए निर्माणात्मक। प्रश्न नम्बर 39 मा रहेको छ विद्यालय शिक्षामा अक्षराङ्क पद्धति लागू गर्ने भनी कहिले सैद्धान्तिक निर्णय भयो? ए 2071 जेठ 30 गते, बी 2071 जेठ 20 गते, सी 2071 असार 30 गते, डी 2071 असार 20 गते। यसको सही उत्तर रहेको छ सी 2071 असार 30 गते। प्रश्न नम्बर 40 मा रहेको छ गुणात्मक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? ए वस्तुगत, बी विषयगत, सी लचिलो, डी आगमन। यसको सही उत्तर रहेको छ ए वस्तुगत। प्रश्न नम्बर 41 मा रहेको छ कार्यमूलक अनुसन्धानको चरण तलका मध्ये कुन हो? ए योजना, अवलोकन, कार्यान्वयन र प्रतिबिम्बन, बी योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन, सी अवलोकन, योजना, कार्यान्वयन र प्रतिबिम्बन, डी योजना, कार्यान्वयन, अवलोकन र पृष्ठपोषण। यसको सही उत्तर रहेको छ बी योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। प्रश्न नम्बर 42 मा रहेको छ घटना अध्ययनको उद्देश्य तलको मध्ये कुन हो? ए विद्यार्थी केन्द्रित शिक्षण, बी पेशागत दक्षता वृद्धि, सी समस्या पहिचान गर्न सक्षम, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 43 मा रहेको छ अनुसन्धानको प्रमुख आधार के हो? ए समस्या, बी उद्देश्य, सी साधन, डी विश्लेषण। यसको सही उत्तर रहेको छ ए समस्या। प्रश्न नम्बर 44 मा रहेको छ कम्प्युटरमा सूचनाहरू स्थायी वा अस्थायी रूपमा भण्डारण गर्ने उपकरणलाई के भनिन्छ? ए इनपुट, बी आउटपुट, सी मेमोरी, डी सफ्टवेयर। यसको सही उत्तर रहेको छ सी मेमोरी। प्रश्न नम्बर 45 मा रहेको छ अपरेटिङ सिस्टमका कार्यहरू के हुन्? ए मेमोरी व्यवस्थापन, बी फाइल व्यवस्थापन, सी सूचना सुरक्षा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 46 मा रहेको छ संशोधित डाटा इन्फर्मेसनको सबैभन्दा सानो एकाइ कुन हो? ए अ बिट, बी अ बाइट, सी अ ब्लक, डी अ निबल। यसको सही उत्तर रहेको छ ए अ बिट। प्रश्न नम्बर 47 मा रहेको छ सबैभन्दा बढी विद्यालय रहेको प्रदेश कुन हो? ए लुम्बिनी प्रदेश, बी बागमती प्रदेश, सी गण्डकी प्रदेश, डी प्रदेश नम्बर 1। यसको सही उत्तर रहेको छ बी बागमती प्रदेश। प्रश्न नम्बर 48 मा रहेको छ अन्धकारलाई प्रकाश भए झै अनपढलाई के? ए साहित्य, बी सङ्गीत, सी शिक्षा, डी विश्वविद्यालय। यसको सही उत्तर रहेको छ सी शिक्षा। प्रश्न नम्बर 49 मा रहेको छ 20 वटा कलमको क्रय मूल्य रु 600 र प्रति कलमको विक्रय मूल्य रु 36 छ भने प्रति कलम नाफा प्रतिशत कति हुन्छ? ए 15%, बी 20%, सी 25%, डी 30%। यसको सही उत्तर रहेको छ बी 20%। प्रश्न नम्बर 50 मा रहेको छ 3.5 केजी को कति प्रतिशत 1470 ग्राम हुन्छ? ए 21%, बी 35%, सी 40%, डी 42%।
यसको सही उत्तर रहेको छ डी 42%। आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।